अहिले हामी इथुम्बु सुर्खेतथाम माङसीमा जाने पदमार्ग, यो सभापोखरी वडा नम्बर 3 को यो जाने पदमार्ग प्रधानमन्त्री रोजगारद्वारा निर्मित। केराबारी भिर, भाटभटेनी भिर। एक डेढ घन्टादेखि हिँडे छौँ। यो हेर्न सक्नुहुन्छ, अति राम्रो खादा अमिलो। यसको बोट यो चिन्नुस् है, यस्तोमा फल्छ। फल्ने यो हो, यहाँबाट मैले टिप्या हो हैन। यो प्रधानमन्त्री स्वरोजगारबाट बनेको बाटो हो, बन्दै गर्दैछ। अहिले बन्ने प्रोसेसमै छ। यस्तो ठाउँ छ, हेर्न सक्नुहुन्छ। यसलाई यो माथिल्लो भिर भाटभटेनी भिर हो। म प्राविधिक बाटो अनुगमन गर्दै हाम्रो वडा अध्यक्ष 3 नम्बरको दिल बहादुर तामाङ लगायत टोली अनुगमनमा छौँ। बाटोको हेर्दा क्रममा यस्तो जडीबुटी भेटा छौँ र यो खादा अमिलो छ, हेर्न सक्नुहुन्छ। यहाँको यस्तो छ भिर। म अघि देखाएको फुल खाँदैछु, क्या मिठो अमिलो मजाको छ। जडीबुटी नै हो, तर थाहा भएन नाम के हो। खाइयो। यो सभापोखरी गाउँपालिकाको 3 नम्बर वाडा, सबभन्दा विकट एरियामा पर्छ। हामी यहाँ 10 बजे हिँडेर अहिले 3:54 छ। हामीले यस्तो हाम्रो प्रधानमन्त्री रोजगारको कार्यक्रम काम गर्ने टोलीहरूको ठाउँमा फाइनली पुग्यो। यस्तो विकट ठाउँ हेर्न सक्नुहुन्छ। यस्तो भिड छ र पारी चिचिला गाउँपालिका हो। त्यो भिड कटेर उतापट्टि मकालु र अहिले हामी सभापोखरी गाउँपालिकामा हेर्न सक्नुहुन्छ। हाम्रो दिलबहादुर तामाङ 3 नम्बर वडा अध्यक्ष हेर्न सक्नुहुन्छ। यो हाम्रो प्रधानमन्त्री रोजगारको काम गर्ने मान्छेहरू साथीहरूले यस्तो बाटो बनाउँदैछ। राम्रो छ। यस्तो जोखिमयुक्त हेर्न सक्नुहुन्छ। यी अलिकति मिस भयो भने यो 200 फिट मुनि पुगिन्छ। हाम्रो वडा अध्यक्षज्यू कति जोखिमयुक्त ठाउँमा यसरी झर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँ। यस्तो जोखिम ठाउँमा पदमार्ग निर्माण। यो पावादेखि माथि इथुम्बु सुर्खेतथाम माङसीमा जाने पदमार्ग हो। हेर्न सक्नुहुन्छ तपाईहरु।
यो 77-78 को प्रधानमन्त्री रोजगार अन्तर्गत लामो यात्रापछि 10 बजेदेखि हिँडेको ठ्याक्कै 4 बजे यहाँ आइपुग्यो हामी। बिहान 10 बजेदेखि हिँडेको हैन पावाबाट। अहिले हामी 3 नम्बरको इन्डिङ पोइन्ट सापकोरी गाउँपालिका वडा नम्बर 3 यो इन्डिङ पोइन्टमा आइसकेको छौँ। प्रधानमन्त्री स्वरोजगार 77-78 को काम तीव्र गतिमा चल्दैछ, तपाईहरु हेर्न सक्नुहुन्छ। र यो बाटो चिचिला गाउँपालिका र मकालु गाउँपालिकालाई जोडिन्छ। यो चिचिला गाउँपालिका यता हाम्रो यो पारिपट्टि हो, यहाँ हेर्न सक्नुहुन्छ। र यो भिडको ठ्याक्कै पारी मकालु गाउँपालिका हो। तपाईहरु हेर्न सक्नुहुन्छ कति नेचुरल आनन्दको ठाउँ, भिडपाखाले भरिएको हेर्न सक्नुहुन्छ। यस्तो ठाडो छ भिड, तर हाम्रो साथीहरूले राम्रो काम गरेछ। यो पहिलो चरणमा यति काम गरिएको छ। हेर्न सक्नुहुन्छ सरसफाइ प्लस स्टोन सोलिङ र फुट स्टेपको काम गरिएको छ। ल यहाँ हेर्न सक्नुहुन्छ। म अर्जुन महतो, यस सापकोरी गाउँपालिका प्रधानमन्त्री रोजगारको प्राविधिक। आज म बाटो गमनको हिँड्ने क्रममा हेर्न सक्नुहुन्छ यस्तो भिड छ। अलिकति मिस्टेक भयो भने सिधै 800 फुट तल खोलामा हो। तर हाम्रो साथीहरूले राम्रो काम गरेर देखाएको छ र गरिएको छ। मुरी धन्यवाद साथीहरूलाई। हेर्न सक्नुहुन्छ अझ हामी जाँदैछौँ। 8 घण्टाको लामो अन्तराल हिँडेर यो ठाउँमा हामी पुगेछौँ। म र यो सापकोरी गाउँपालिकाका वडा अध्यक्ष दिलकुमार तामाङ बाटो गमन गर्दै हेर्नुस् यो जोखिम हिँड्न बाटो, यो पदमार्ग, यो 77-78 को बजेटले मकालु र चिचिला बोर्डरको दुवै गाउँपालिका जोड्ने ठाउँमा यो पल्ट पुगाउनेछ। यो हेर्न सक्नुहुन्छ नेचुरल ठाउँ पनि यस्तो भूगोल राम्रो छ हैन। लगातार हजुर त्यो माथलो
ल हेर्न सक्नुहुन्छ लामो अन्तराल 8 घण्टाको हिँडाइ हो। अहिले आएको बेला गराउनु यो कर्मठ यो बाटो बनाउने मान्छे इच्छुक यो बाटोको योगदान दिने मान्छे र अध्यक्षज्यू नवीन तामाङजी हेर्न सक्नुहुन्छ यो टिमलाई नेतृत्व गर्ने र अगाडिसम्म बढाउन सहयोग गर्दै हुनुहुन्छ र यस्तो विकटमा नसोच्ने ठाउँमा उहाँले बाटो पदमार्ग भए पनि पुगाउनु भएको छ। उहाँको अहिलेको भनाइ 4 वर्षमा यता गाडी हामी जसरी पनि लाउँछौँ भन्ने कुरा गर्दै हुनुहुन्छ। यो हाम्रो साथीहरू बाटोमा योगदान दिनेमा बाटो बनाउने तपाईँको नाम? हजुर दालबहादुर तामाङ सर। हेर्नु तपाईँको? मेरो नाम जीवन तामाङ। उहाँको साथी यी हेर्दै हुनु। ल तपाईँको नाम भन्नु त? मेरो हिमाल तामाङ। हिमाल तामाङज्यू बाटो बनाउँदै हुनुहुन्छ हेर्नु। ल साथीहरू यसो प्रधानमन्त्री स्वरोजगारको काम पुरै रफ्तारमा हुँदैछ। ल साथीहरू राम्रो काम गर्दै हुनुहुन्छ, धन्यवाद। के छ बा? नमस्कार। एज अनुसार यहाँ छुट्याएको छ। हाम्रो बालाई खन्नमा नराखेर यी फाड्नुमा राखिदिएको छ। धेरै राम्रो। प्राकृतिकको देन हेर्नुहोस्, यस्तो राम्रो ठाउँ। शाहपोखरी गाउँपालिका वडा नम्बर 3 सबभन्दा टाढा र सबभन्दा जोखिम ठाउँ यो इथुम्बु सुर्खेतथाम माङसीमा जाने पदमार्गमा हामी अहिले लास्ट पोइन्टमा आउँदैछौँ, पुगिसकेका छौँ। यहाँबाट 1 घन्टा अझै लाग्छ। 10 बजेदेखि 4 बजेसम्मको अन्तराल हिँड्ने क्रममा यहाँ आइपुगेका छौँ।